ओहो ल हेर चाहिँ सारै खुशी लाग्यो है सरोज बाबु आनन्द लाग्यो अस्ति नै घर गइया थियो आज मेरो कोठातिर आउनुभयो हजुर त्यतिखेर निम्तो दिन भएको थियो नि त आउनुस् भनेर अलिक टाइम लाग्यो एक वर्ष भित्रमा हो त नि अब त्यहाँ पनि लाग्यो अन्त त्यति बेला त चाहिँ भर्खर भर्खर अमेरिकाबाट आएको बेला भूकम्पको चाहिँ एउटा चाहिँ त्यो धपेडी कता कता गएको नि थियो अन्त नाकाबन्दी के अरे भूकम्प अनि भर अलिअलि कालो कालो भयो भन्दै हुनुहुन्थ्यो अब अहिले त अलि चाहिँ गोरो भयो जस्तो लाग्छ है अहिले चाहिँ मेकअप हो अलिअलि म कालो कालै छु अहिले त झन् अस्ति भर्खर हेटौँडामा 15-20 दिन सुटिङ गरेर आएँ त्यसले गर्दाखेरि यो गर्मीले अलिकति कालै छु अहिले मेकअप छ मेरो अहिले पनि मेकअप सुटिङबाट सिधै आएको त्यही त त्यति बेला दारीको चाहिँ यो थियो अन्त अब अलि बाक्लै बाक्लै दारी राख्नु भएको थियो नि त जुगा हुन त पहिला सोधिन एक दुईवटा कुराहरू त पहिला सोध्न नि बिर्सिएको थिएँ त पनि सोध्नु पर्ला जस्तो लाग्छ बाबु यो जुगाको चाहिँ बाबु कोबाट प्रभावित आफैबाट प्रभावित हो अहिलेसम्म खौरी नआछ छैन जुगा दुईचोटि खौरे एकचोटि मेरो बुवाको स्वर्गीय हुँदा ए अनि एउटा एकचोटि चाहिँ मैले एउटा सिरियल गरेका थिएँ उमेश नाथ अर्याल दाईको त्यसमा मेरो डबल रोल थियो अनि एउटा रोल चाहिँ अब के चेन्ज गर्ने भन्दाखेरि जुगा नराखिकन गर्ने भनेर त्यो दुईचोटि खोरेको थिएँ म जुङ्गा नराख्दा एकदम नराम्रो देखिन्छु हुन त त्यति राम्रो मान्छे त होइन म तर पनि राम्रो त अब चाहिँ त्यो अब अहिले अहिले त यति राम्रो हुनुहुन्छ ऊ बेला त झन् त्यो बाबुको त मलाई पहिला त्यो उसमा उसमा खत्रै लागेको के बाबु पोहोर भेट हुँदा कुरा गरिन त चुनौती भन्ने फिल्ममा हजुर त्यो गएर ट्याक्क त्यो डाइलेक्ट बोल्ने त्यो दारी पालेर त्यो ठ्याक्क देखिने चाहिँ त्यो चाहिँ खतरा के ठिक छ जे भयो पनि त्यही भएको कुरो हो नि त अनि बाबु अहिले त बाबुको त फिल्म फेरि अब अर्को एउटा आउँदैछ भन्ने सुनेको थिएँ साँचो कुरो हो कि हजुर अब यो 21 गते नै दसैँको शुभ साहित पारेर मुखा दसैँको मुखा दसैँको मुखमा हामीहरू रिलिज गर्दैछौँ सुब्बा साहेब भन्ने सुब्बा साहेब हजुर सुब्बा साहेब त अस्ति नै चाहिँ कहिले सुटिङ सुरु हुन लाग्यो भन्ने चाहिँ सुनेको थिएँ मैले लगभग भइसक्यो एक वर्ष जति भइसक्यो लास्ट इयर यही बेलामा सुटिङ गरे हो मलाई राम्रोसँग थाहा छ आज संविधान दिवस भनिन्छ त्यो संविधान भएको बेलामा हामीहरू भैरवमा सुटिङ गरेर आएको थियौँ ए अस्तिको संविधान दिवसको बेला एक वर्ष पहिला हजुर संविधान रिलिज भयो अब रिलिज हुँदैछ त्यही त अनि सुब्बा साहेब भनिसकेपछि कस्तो भयो यो सरकारी कर्मचारी सम्बन्धी रहेछ एकदम निजामती सरकारी कर्मचारी एउटा सुब्बा नेपालको अहिलेको परिस्थितिमा उसको जागिरबाट उसको आय स्रोतबाट उसले चाहिँ नि आफ्नो परिवारहरूलाई कसरी धान्छ उसको आफ्नै एउटा इगो छ इमान्दारिता त्यो इमान्दारितामा रहेर अहिलेको परिप्रेक्ष्यमा यो समाजसँग आफ्नो परिवारसँग सबैसँगको एउटा जुधाई उसको पीडाहरू यो सिनेमामा देखाइन्छ सुब्बा साहब हो कि के हो म सुब्बा साहब मै नै हो त्यो फिल्मको र यसमा सुब्बिनी हाम्रो गौरी मल्ल हुनुहुन्छ वास्तवमा सुब्बा साहेब राखे पनि हुन्छ सुब्बिनी साहेब राखे पनि हुन्छ यो फिल्मको नाउँ दुईजनाको त्यतिकै सशक्त भूमिका छ र मलाई धेरै खुसी लागेको छ मैले करिब करिब 18-20 वर्षपछि मलाई एकदम मनपर्ने कलाकारसँग एउटा जोडदार अभिनय गर्ने मौका पाएँ गौरी मल्लजीप्रति म थ्याङ्क यू भन्न चाहन्छु उहाँले धेरै सपोर्ट गर्नुभएको छ मलाई होइन एकदम अब बाबु राम्रो अभिनय गर्ने गौरी मल्ल पनि चाहिँ राम्रो अभिनय गर्ने एकदम मलाई त एकदम मनपर्ने आर्टिस्ट हो है मलाई पनि मनपर्ने हजुर सायद नेपाली मान्छेमा चाहिँ अभिनय गर्ने गौरी मल्ल चाहिँ भनौँ न अरू पनि मन पर्ला नि तर गौरी मल्ल नि पर्नुहुन्छ हजुर बाबुलाई पनि भनेपछि अभिनयमा चाहिँ नेपाललाई मनपर्ने भने हो मलाई पहिलेदेखि नै मैले भने आएको कुरा हो अभिनयको उसमा चाहिँ नि गौरी मल्ल एकदमै राम्रो हुनुहुन्छ अनि केटा मान्छे यहाँको मनपर्छ त केटा मान्छेमा मलाई दयाहाङ राई अहिले चाहिँ ए हो र हजुर पहिला चाहिँ आफै हो नि त यो पनि राम्रै कुरो आफ्नो पनि त मन पर्नु पर्यो नि त आफ्नै मन परेन भने त झन् नराम्रो भयो नि त आफूलाई मन नपरी नपरी कुनै काम गरियो भने त्यसको रिजल्ट राम्रो आउँदैन ए मैले राम्रै गर्दोरहेछु भने आफूलाई पनि फिल भयो भने अझै बढी राम्रो गर्ने चाहना बढ्दै जान्छ हो ल एउटा जे भयो अनि बाउ हजुर अब एकैचोटि यसो एकछिन यो सुब्बा साहेबबाट यसो टाढा जानु पर्यो कि हुन्छ यो घडी जुन छ पहिला त देखाएको थिइनँ बाउ त्यो अस्ति अमेरिका जाँदाखेरि लिएर आएको हो कसैले एक्लै ल्याउनुहुन्छ एक्लै राख्नुहुन्छ कहिले सम्झिनुहुन्न मलाई अब बिस्तारै सम्झिन्छु नि त अब तपाईँको र मेरो त्यस्तो घनिष्ठता छैन घनिष्ठता अब दोस्रो पल्ट भेट हुँदैछ आज अब अर्कोचोटि चाहिँ नि तपाईँलाई एकदमै सम्झेर एउटा केही कोसेली लिएर आउँछु म
एकदम समझेर हजुर समझेर यो कस्तो बिरको वाला ढोका वाला घडी जस्तो माने के बाबु कस्तो किसिमको डिजाइन हो यो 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 घडी प्लस यो धेरै कुरा छ यसमा ए हो र हजुर अब हजुरले लाउँदाखेरि चलाउन जान्नुहुन्छ कि जान्नुहुन्न त्यो पनि समस्या तालिम लिन पर्छ फेरि पर्छ यसमा अब यो लगभग एउटा आइफोन अथवा कम्प्युटर जस्तै सबै कुरा यसमा छन् भनेपछि त महँगो पर्छ होला बाबु यस्तोलाई महँगो त त्यति पर्दैन त्यति पर्दैन त्यति महँगो पर्दैन ठिक छ बाबु त्यो नवाज एउटा कुरा चाहिँ हजुर बाबुलाई एउटा याद दिलाउनु पर्यो कि यो एकचोटि यसो चेक गर्नुहोस् त कस्तो छ ए तपाईँको त राम्रै प्रगति भएछ त फोहोर मैले भेट्दाखेरि सिसी थिएन यसमा त सिसा आएछ चस्मामा यो के भन्छ यो लगाएपछि चाहिँ टक्क देखिँदो रहेछ कि अब 20-25 वर्षपछि चाहिँ सायद मलाई चाहिन्छ होला अहिलेसम्म चाहिँ नि ठिकै छ आँखा अब अहिले पावर भन्दा पनि यो फोनको टावर चाहिन्छ कि नेपालमा धेरै हजुर त्यो पनि चाहिँ टिप्दैन टिप्ने बाबुलाई फोन गर्न बेला बेला विचार नगरे हो त टिप्दैन टिप्ने हजुर हजुर त्यस्तो छ सिस्टम अब भद्रको अन्त बाबुको त्यो काठको फ्रेम भएको चस्मा कहाँ गयो त ए त्यो घरमै छ ए घरमै छ हजुर त्यो फुटाल्नु त उत्कृष्ट छ त्यो सिसा पनि काठकै राख्न पाए अति राम्रो हुन्थ्यो काठको सिसा राख्यो भने त कसरी देखिन्छ ल ठिक छ सिसा सिसा हो काठ काठ हो नि त हो त्यो त हो काठ हो यो काठमाडौँमा बसेपछि त काठै चाहिन्छ अनि बाबु यो सुब्बा साय भनिसकेपछि अनि अरू चाहिँ को खेल्नु आएको छ त नयाँ जीवन लुइटेल हुनुहुन्छ नयाँमा त्यसपछि वर्षा शिवाकोटी अहिलेको दुईजना एकदम राम्रो गरिराख्नु भएको छ उहाँहरूले त्यसपछि दुईजना अरू नयाँ कलाकार हुनुहुन्छ दुई तिनजना यो चाहिँ बेसिकल्ली एउटा पारिवारिक चलचित्र हो यसमा फाइट पनि छैन मुस्किलले एक दुई थप्पड कसैले कसैलाई हिर्काउँछ होला सिनेमामा त्योभन्दा बाहेक एउटा राम्रो गीत सङ्गीत भएको पुरै पारिवारिक सिनेमा हो र जुन हिसाबले मलाई पहिला जुन रूपमा मलाई देख्न चाहनुहुन्थ्यो नेपाली दर्शकहरूले त्यो कुरा यो फिल्ममा मैले गर्ने मौका पाएको छु एउटा राम्रो क्यारेक्टर पाएको छु जसलाई न्याय गर्न मैले सकभर कोसिस गरेको छु यो के भन्छ चाहिँ बाबु भनेपछि त यसमा त सुब्बा साहेब फिल्म बाबु सुब्बा साहेब भनेपछि त बल्ल सरोज खनाललाई एकदम नायकको रूपमा देख्न पाइने भयो फिल्ममा हजुर अब मेन नायक भन्दा पनि अब मेन क्यारेक्टर मैले गर्नु त्यही त नायक भने त्यही हो तर यहाँ चाहिँ कस्तो भने अलिकति अर्कै अर्थ पनि लगाइन्छ अब त्यसमा म यङदेखि बुढोसम्म हुन्छु होइन त्यसले गर्दाखेरि अब त्यो बुढोहरूलाई त यहाँ नायक भन्ने चलन रहन्छ तर मेरो सोचाइ अनुसार जसले पनि मेन क्यारेक्टर गर्छ त्यो सिनेमाको होइन नायक त्यही नै हो नायक हो नि त हिन्दी फिल्म सिनेमाहरूमा कति सर्प नायक हुन्छ कति कतिमा चाहिँ त्यो मुख्य कुकुरले खेल्छ नि मुख्य रूप त्यो नायक भने त त्यो मेन जो छ त्यसलाई भन्न मिल्छ कि हजुर तिनीहरू त कलाकारै भयो नि त्यो सर्पले गएर गुन्डालाई टोकिदिनेदेखि लिएर अन्त के हुन्छ नि त हजुर त्यो त हिरोकै काम गर्यो त्यसले हो आजकल हिजो आज हिन्दी फिल्महरू पुरानो फिल्महरू कति हेर्न मन लाग्छ हिन्दी भन्दा पनि अहिले चाहिँ म नेपाली फिल्महरू चाहिँ प्राय हेर्ने गरिरहेको छु पुरानै होइन नयाँ नयाँ पनि हेर्ने गरिरहेको छु पुरानो त त्यति हेर्दिनँ पुरानो त पहिल्यै हेरिसकेको हो होइन आफ्नो त जम्मै हेर्नुभयो नि पहिला हेरेको छैन मैले आफ्नो सबै सिनेमाहरू हेरेको छैन मैले मुस्किलले कति अमेरिका जानुभन्दा पहिला 38 फिल्म खेल्या हो त्यसमा त्यो 20-25 जति हेरे होला अरू हेरेको छैन कुन कुन हेर्नु भएको त खेलेको ल भन्नु त अब आफैले अहिले नाउँ सम्झिनु मलाई गाह्रो भइसक्यो हेर्नुहोस् अलिकति मलाई पनि बुढेसकालले छोएछ कि के भयो है अब सबै नाउँ चाहिँ मलाई आफूले खेलेको फिल्मको अहिलेसम्म पनि कण्ठ छ चुनौती त हेर्नुभएको थियो चुनौती हेरेको थिएँ रगत पनि हेर्नुभएको थियो रगत मैले नेपालमा बसेर हेरेँ पछि युट्युबमा हेरेको ए त्यसमा मेरो आफ्नो आवाज पनि छैन त्यो फिल्म सुटिङ सिद्धेकै दिन रातभरि सुटिङ गरेर बिहान म उतातिर लागेको हो त्यस कारण त्यो सिनेमा मेरो आवाज पनि छैन अब त्यो हेर्ने त कुरै धेरै टाढा कुरा होइन त्यो त कुरो आएको थियो रगतको त कुरो पोहोर पनि गफ परे हो नि त हो त्यो सम्झेको त्यो घन ठोक्दाखेरि उहाँ गाउँले आएर घेरेका तनाउमा हजुर होइन त अब त्यो कुरा हो अब यो चाहिँ अब के भन्दाखेरि बाबु अब सरोज खनाल बाबु एउटा राम्रो कलाकारको रूपमा मान्छेले चाहिँ मान्छन् हजुर अन्त अब के भइदियो भन्दा अब युवा पुस्ता एक थरीका युवा पुस्ताले त अब बिस्तारै मान्छे ए सरोज खनाल पहिलाको चाहिँ हिरो भन्ने त भयो अन्त अब एक थरीकाले चाहिँ के छ भन्दाखेरि एकदम राम्रोसँग चिन्ने छन् बिचमा बाबुको ग्याप भयो नि त उता गएर अब ती युवा पुस्ताको लागि चाहिँ यो फिल्म हो कि होइन फेरि एकदमै हो किनभने अब जीवन लुइटेल हुनुहुन्छ होइन उहाँ अहिले युवा पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ उहाँले अनि अर्को दुईजना भाइ छन्
दीपक भाई र अर्को अर्जुन भाई उहाँहरु चाहिँ नयाँ हुनुहुन्छ तर राम्रो काम गर्नुभएको छ उहाँहरु पनि युवा पुस्तालाई वर्षा भयो महिमा भयो यो सबै जनाले र यो भन्दा बाहेक अर्को उहाँहरुको बच्चाहरु पनि छन् यो सिनेमामा यो बच्चाको बच्चा देखि नै कथा सुरु हुन्छ त्यसले गर्दा हरेक वर्गलाई बच्चा देखि लिएर वृद्ध सम्मलाई यो कथाले चाहिँ नि समेट्ने कोसिस गरेछ सिकाउने मान्छे को हो त यो फिल्ममा राजु अधिकारी ए राजु अधिकारीले डाइरेक्सन गर्नुभएको राम्रै गर्नुभएको छ मलाई त मलाई चित्त बुझाछ मलाई चित्त बुझाछ अब 21 गते रिलीज हुन्छ तपाई पनि गएर हेर्नुस् तपाईहरु मेरो त भेटघाट भइराख छ यसरी नै टेलिभिजनमा आएर फेरि हेर्नु छैन समझाएर चाहिँ फोन गरेर चाहिँ ल चाहिँ बा आउनु पर्यो भनेर लाग्छ म म म यसो गर्छु नि प्रिमियरमै बोलाउँला हो त्यहाँ चाहिँ बोलाउनु पर्यो के हजुर मुख्य कुरा भने त्यही हो हजुर त्यो त्यहाँ भएपछि लाग्दैन नि त्यो चाहिँ लाग्दैन लाग्दैन नि अन्त त्यो लाग्दैन लाग्दैन तर त्यस्तो विधि कन्जुसाइ पनि गर्नु हुँदैन हामीले कहिले उन्नति गर्ने तपाईँहरूले सधैँ फोकटमा हेरिदिनु खोजेर त अनि हाम्रो प्रड्युसरहरू कहिले उपगति लाग्ने त्यो त फेरि चाहिँ एक थाली त खालि त्यो यो भनौँ न यसो यसो चिनेका भएपछि पासको व्यवस्था भन्छ नि हो त्यो अब तपाईँलाई चाहिँ गरौँला म एउटा मलाई चाहिँ गर्नु पर्यो किन भन्दाखेरि मैले त एउटा योगदान दिएछु नि त सुब्बा साहेबको लागि हजुर दिनुभएको छ किन भन्दा योगदान दिएछु भन्दाखेरि कति अफिसमा गइयो कति सुब्बा साहेबसँग चाहिँ काम छिटो हुनु पर्यो भनेर चाहिँ झडा पनि गरियो हजुर अन्त त्यो हो सुब्बाको जब चाहिँ नि साँच्चीकै टफ हुँदो रहेछ मैले सिनेमा गरिसकेपछि थाहा पाएँ हुन त म मैले सरकारी नोकरी त गरिनँ मेरो लाइफमा गर्न परेन तर यो सिनेमाले मलाई धेरै बुझायो कि यो तल्लो मतलब सुब्बा खरदार यिनीहरूको जिन्दगी चाहिँ नि कसरी बित्दो रहेछ नेपालमा यिनीहरूले कस्तो कस्तो चिजहरूको फेस गर्नु पर्दो रहेछ भन्ने कुरा अब सचिव सचिव भइसकेपछि त उनीहरूलाई त सबै कुरा पुगिसकेका हुन्छ तर यो यस खालको नोकरी गर्नेहरूको एउटा कथा बोकेको छ र मलाई के लाग्छ भनेदेखि औसत नेपालीहरू त्यो त्यो सिँढीबाट माथि उक्लिनुहुन्छ खरदार बैदार होइन सुब्बा हुँदै हुँदै अगाडि बढ्नुहुन्छ क्यारे त्यसले गर्दाखेरि यो सबै लाई प्रतिनिधित्व गर्छ यो क्यारेक्टरले यो बेला बेला किन मोबाइल हेरे बुढोले भन्ने सोध्नु होला हजुर यो फुटेको छ बाबुले यसो गरेर केही दिनुहुन्छ कि भन्ने सोचेर के देखाइरहेको हुन्छ तपाईँलाई घडी चाहिन्छ कि मोबाइल चाहिन्छ तपाईँकोबाट घडी चलाउन जान्दैन हजुर नजान्ने भएपछि घडी पनि छ मोबाइल पनि छ इन्टरनेट पनि छ सबै कुरा छ त्यसैमा हजुर फोन आयो भने कसरी उठाउनुहुन्छ फोन आयो भने एउटा ब्लुटुथ भन्ने हुन्छ त्यो कानमा लगाउने ल हेर बोल्दै अब टुथ पनि काना कानमा निलो दाँत यता हुँदो रहेछ काना निलो दाँत ल हेर हुन त बाउ कपडा निलै छ मलाई निलो कलर मनपर्छ निलो यो शान्तिको प्रतीक हो भन्छन् होइन त्यही भएर अलिक मनपर्छ व्हाइट ब्लू मलाई मनपर्ने कलर हो निलो कलर मनपर्छ अनि यो टी सर्टमा चाहिँ फेरि कलर भयो मनपर्छ कि कलर नभएको मलाई मनपर्ने अर्को कलर ब्ल्याक पनि हो आज सबै आफूलाई मनपर्ने कलर लगाएको छु होइन अर्को के मैले भन्नु खोजेँ कलर भएको मनपर्छ नभएको टी सर्ट ए टी सर्ट यस्तो त्यस्तो छैन चोइस म जे सजिलो हुन्छ लाउँदाखेरि त्यही लगाइदिन्छु अनि के भन्छ अब रङ निलो रङ एकदम असाध्यै मनपर्ने कपाल पनि पाऊ होइन नक्कली हो सक्कली हो तानेर हेर्नुहोस् न है छोएर हेर्नुहोस् कस्तो राम्रो सर्लक सिल्की रहेछ त हजुर ओहो के लाउनुहुन्छ बाबु यो कपाल चिल्लो बनाउनु म के पनि लाउँदिनँ वास्तवमा होइन म त्यस्तो विधि केयर पनि गर्दिनँ यो भगवान्को कृपा हो कि मेरो कपाल अहिलेसम्म हुन त पहिला जति त छैन पहिला त एकदमै धेरै थियो अहिले चाहिँ अलिअलि धेरै कम भइसकेको छ कम भए पनि त एकदम राम्रो देखिन्छ स्याम्पू चाहिँ लानुहुन्छ के लगाउँछु दुई तिन दिनमा एकचोटि लगाउँछु पिनाल त नहुनु भयो छैन छैन पिनाल उता गाउँतिर चितवन नहुनु भयो होला पहिला चितवनमा पहिला पहिला ट्राई गरिरहेको थियो हाम्रो त्यो चौधरी ग्रुप के भन्छ गाउँको छेउछाउमा छ हाम्रो घर बिचमै थियो पहिला त अनि उहाँहरूको त्यो सिको गर्थेँ कहिलेका म त्यसले चाहिँ असाध्यै राम्रो गर्छ अब अचेल चाहिँ पोसिबलै छैन त्यो कुरा आउँदा पनि पाइँदैन पिना त्यही त अब चाहिँ तर कपाल चाहिँ मान्न पर्छ हजुर अनि जुगा नि जुगा त तपाईँको अगाडि त मेरो त के पनि होइन होइन यो त अब बाबुले त चाहने भन्ने सक्नुहुन्छ नि त अस्ति एउटा सिनेमामा यस्तै जुगा राखेको छु मैले पनि ए भन नक्कली होइन सक्कली नै बढाएर त्यत्रो बनाएको ए त्यत्रो हजुर हिजो भर्खर काट्या हो मैले हिजो अब अहिले अर्को सिनेमा अर्को सिनेमाको लागि तयारी कुन सिनेमा अहिले तयारी हुँदैछ अस्ति चाहिँ यो जुगा राखेको चाहिँ हिरो रिटर्न्स भन्ने ए अहिले यो दीप ज्योति भन्ने हाम्रो
एकजना पुरानो टेक्निसियन हुनुहुन्छ उहाँले चाहिँ नि मैले पहिला सिनेमा गर्दा उहाँ ड्रेसको कामहरू गर्नुहुन्थ्यो ड्रेसहरू गर्ने त्यो डिजाइनको काम गर्नुहुन्थ्यो अहिले बिचरा अलिकति प्रगति भएर सिनेमा बनाउन लाग्नु भएछ अनि दाइ हेल्प गर्नु पऱ्यो भन्नुभयो एउटा टेक्निसियन भएको नाताले मैले कथा पनि के छ रोल के छ के पनि सोधिनँ यदि मैले गर्दाखेरि एउटा टेक्निसियनलाई केही हुन्छ भने म आँखा चिम्रेर तपाईँ फिल्म गरिदिन्छु भनेर त्यसमा धेरै हामी पहिलाका धेरै कलाकार निरसाजी हुनुहुन्छ म छु थुप्रै कलाकारहरू हुनुहुन्छ उहाँलाई एउटा सपोर्ट हो हामीहरूको अब फिल्म चाहिँ त अब जस बाबुले खेलिरहनु भएको छ हजुर अहिले यता आएपछि नि अब आफैले चाहिँ एउटा निर्देशन त गर्न पर्यो निर्देशन चाहिँ अहिले नगरौँ होला म त्यति विधि निर्देशन गर्ने क्षमता राख्दिनँ क्षमता अब किनभनेदेखि नभए पनि त अब यसो नाम राखेर अर्कोले काम गरिदिने हो कि मेरो छोरो मैले कुरा गर्थेँ नि पहिले हजुर हजुर यस्तो छ मलाई निर्देशक भएर नाउँ कमाउन आवश्यकै छैन हेर्नुहोस् कलाकार भएर नै ठिकठाकै छु नाउँ अलिअलि चल्या छ अब त्यो भएको नाउँ पनि अब निर्देशक भएर किन बिगार्नु अस्ति नै मेरो नातिनीले पनि उहाँ चाहिँ निर्देशक बन्न पर्यो भनेर झन् त अहिले त चार वर्षकी एउटा गुरुलाई भेट्न आएको हजुर सुरुमा एक्सन भन्ने सुरुमा एक्सन भन्ने लास्टमा कट भन्ने भन्दै घोकाइरहेको थिएँ अँ यस्तै छ अब हाम्रो यहाँका त्यो चलन पनि रहेछ छ अब त्यही रहेछ बाबु यसो कुराकानी गर्दा गर्दै गर्दा गर्दै अब बाबुलाई ढिलो हुने होला मेरो छोरो फेरि धेरै बोलाउ भनेर कराउँछ एकदम कन्ट्रोल आएर आएको छ बाबु मलाई छोरोले तपाईँको छोरा डाइरेक्टर होइन डाइरेक्टर अमेरिकाको छ भेट भयो त अमेरिका जानुभयो उहाँ पनि ल अमेरिकै भन्नु गएको हो त उता तालिम दिन पर्यो अरे हलिउडका मान्छेहरूले बोलाएर उसलाई तालिमै दिन जानुभयो दिनमा उहाँ पनि उहाँको सिनेमा पनि चाहिँ नेपाली स्तरको चाहिँ सिनेमा हुनु पर्यो हलिउडमा नेपाली स्तरको सिनेमा बनाउन जानुभएको बाबुको प्रेम पिण्ड स्तरको बनायो भने त त्यहाँ त टप छ नि टप छ टप छ टप छ प्रेमपिण्ड प्रेमपिण्ड त हेर्नु भएको थियो होला नि प्रेमपिण्ड त एकदम कति मजाको मलाई त म त जहिले हेर्छु अहिले पनि त्यो चाहिँ राखेको छ ल्यापटपमा हेरे सि रुन मन लागिहाल्छ आँसु आइहाल्छ त्यति राम्रो फिल्म चाहिँ ओहो त्यही भएर त्यस्तो त्यो फिल्म पनि बाबुले यसो बनाउनु भयो भने यो शुभ साप पनि लगभग अब प्रेमपिण्ड भन्ने एउटा लभ स्टोरी थियो होइन यसमा पनि लभ छ किनभने प्रेम भन्ने कुरा गर्नको लागि यौन नै हुनुपर्छ भन्ने छैन यसमा हामी यसमा जुन गौरी मल्लजीको र मेरो प्रेम देखाइन्छ त्यो चाहिँ नि रियल एउटा घरभित्र बस्ने दुईजना बुढाबुढी लोग्नी स्वास्नीको प्रेमलाई चाहिँ नि दर्शाइएको छ उसले मलाई कति माया गर्छ मैले उसलाई कति माया गर्छु र मेरो अनुपस्थितिमा उसमा के बित्छ उसको अनुपस्थितिमा मैले के भोग्नुपर्छ किनभने सुरुकोमा जुन एउटा केटाकेटीपनाको लभ हुन्छ नि एउटा मेच्योर्ड हुँदै गइसकेपछि त्यसले अर्कै रूप लिँदो रहेछ र त्यो कुराहरू जस्तै अब तपाईँ मभन्दा त धेरै उमेरको भइसक्नुभयो होइन अब कति कुराहरू तपाईँ चाहिँ आफ्नो वाइफमा डिपेन्ड गर्नुहुन्छ श्रीमतीसँग होइन अब यौन हुँदाखेरि त्यो कुरा सबै आफूले गर्न सकिन्छ बुढा भइसकेपछि त सकिँदैन उसमा डिपेन्ड हुने बानी बढ बस्दै जान्छ र एक मिनट पनि ऊ नभइदिँदाखेरि त्यो मान्छेको दशा के हुन्छ भनेर त्यो पनि हामीले यो सिनेमामा देखाउन खोजेका छौँ सुब्बा साहेब भनेपछि एउटा चाहिँ सरोज खनालको चाहिँ गौरी मल्ल लगायतका चाहिँ एउटा चाहिँ पुराना कलाकारहरूको मिठो दमदार अभिनय हेर्नको लागि एज अ होल भन्छ नि प्याकेज राम्रो छ हजुर अब म फर्किसकेपछि मेरो जो दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नि कति भेटेको छु मैले तपाईँ गएपछि मैले नेपाली सिनेमा हेर्न छोडेँ भन्ने पनि धेरै मान्छेहरू भेटेको छु र मलाई के विश्वास छ भने उहाँहरू आइदिनुहुन्छ हेर्न भनेर र उहाँहरूलाई मैले निराशा गर्दिनँ फिल्मबाट मैले सकेको आफूले बुझेको मेरो क्यारेक्टरले दिए अनुसार मैले यसमा बहुतै मेहनत गरेको छु यो च्यालेन्जिङ रोलै थियो मेरो लागि म फर्केर आइसकेपछि अब विभिन्न किसिमको रोलहरू गरेँ त्यो यो चाहिँ नि एउटा राम्रो अभिनय देखाउने पाउने क्यारेक्टर पाएको हुनाले मैले एकदम कोसिस गरेको छु र मेरो कोसिसलाई दर्शकले हलसम्म आएर हेरिदिनु हुन अनुरोध गर्छु एकदम बाबुलाई म चाहिँ अब कुरो भइसकेको अरे हामी आउने भन्ने अब बाबुले यो चाहिँ सुब्बा साहेबको बारे यसो चाहिँ मैले चाहिँ जान्न पाएँ अन्त हजुर अब यो जाने कुरोहरूलाई पनि भन्न पाउँछु एकदम यति भएपछि हजुर अब मेरैसम्म आइदिनु भयो
अब फेरि अबको पाला फेरि पालको घर जाने पाला होला हजुर पाल पाल गर्नु पर्यो पाल पाल गर्नु पर्यो अनि त्यतिखेर त्यो डाइरेक्टर साहब अमेरिकाबाट फर्किनु भने उहाँले पनि ल्याउनु होला हो त्यसले मसँग एउटा कथा छ उहाँलाई अब हलिउडमा गएर नेपाली स्तरको सिनेमा बनाउनु डाइरेक्टर भने त चान्चु नै भएन चान्चु त होइन उहाँलाई नै मेरो सिनेमा बनाउन दिने विचार गर्छ हामी त खानदान बाको रोलको लागि म छु अर्को कान छ छ त्यो पनि हिरो बन्छु भन्छ हजुर होइन त्यसलाई हिरोमा राखिदिए भयो होइन त अब चाहिँ आमाको रोला चाहिँ बुढी छँदैछ होइन त त्यो भएर चाहिँ अरू एउटा माइलो छ त्यो पनि एकदम कमेडी गर्छ अनि मैले फिल्म किन बनाउनु त मेरो रोल खोइ त होइन बाबुको त निर्देशक निर्देशक त हजुरको छोरा भने होइन त होइन त्यसले सिकाएर फेरि बाबुले गर्ने होइन होइन त्यस्तो चाहिँ नगर तपाईँकै छोरालाई दिने निर्देशन गर्न अनि बाबु त परै कुरा भएको होइन त लगानी ए लगानी पनि गर्ने लगानी पनि गर्ने अब हिरो पनि खेल्ने ए ल चलन त्यही छ त अनि हिरो भनेको त सानो हिरो एउटा भयो बाबु ठुलो हिरो ए हस् हस् अहिलेको सुब्बा साहेबमा जीवन लुइटेल र बाबु भने जस्तै कि हो जीवन लुइटेलको ठाउँमा त ए हुन्छ हुन्छ होइन त हजुर ल अब कुरो मिलो एकदम धन्यवाद केही सोध्नु बिर्से कि बाबु मैले त्यस्तो त छैन छैन त्यस्तो खास केही छैन अब धन्यवाद तपाईँलाई किनभने मेरो आउनलाको चलचित्रलाई को बारेमा केही जानकारी हाम्रो भ्युअर्सहरूलाई हिमालयन टेलिभिजनको भ्युअर्सहरूलाई दिने मौका दिनुभयो उहाँहरूसँग म एकदम हृदयदेखि रिक्वेस्ट गर्छु मैले जुन 17 वर्षको ग्याप थियो त्यसलाई फुलफिल गर्न यो सिनेमा गरेको हुँ मलाई विश्वास छ जति पनि मान्छे हेर्न आउनुहोस् यो सिनेमालाई उहाँहरूलाई निराशा चाहिँ म गर्दिनँ यो सिनेमाबाट ल धन्यवाद धन्यवाद छ अहिले हातै मिलाउनु त हात मिलाउनु ल